छोरी संस्थाले आयोजना गरेको यो 16 दिने अभियानमा म सरिता गिरीको नमस्कार म एउटा छोरी भएर जन्मिए र मेरो बाल्यकाल पनि सजे जस्तो हुन सकेन र मेरो बालविवाह हुन पुग्यो र मेरो घरमा पनि धेरै हिंसा यातना सहन पर्यो घरको कारणले गर्दा मैले आफ्नो लाइफको महत्त्व पनि बुझ्न सकिन र मैले घर छाडेर काठमाडौँ आउने निर्णय गरेँ र म यहाँ आएपछि मेरो लाइफ त्यतिकै सहज थिएन किनकि मेरो साथमा सानो छोरी भएर ऊ हिँड्न नसक्ने भएकोले गर्दा हातमा चप्पल लगाएर हिँडेर मलाई धेरै दुःख लाग्थ्यो तर पनि म खुसी हुन चाहिँ बाध्यता थियो र मेरो रहर चाहिँ धेरै ड्राइभिङ गर्ने रहर थियो र म छोरी संस्थाको सहयोगबाट टेम्पो चालक भएर भएँ र म छोरीलाई पनि स्कुलको व्यवस्था भयो र अहिले मलाई टेम्पो चलाउँदा आफ्नो रुटको चालकले विभिन्न खालको नराम्रो कुरा गर्यो र उसलाई मैले छुट दिन नसक्ने अवस्था थियो र उसलाई मैले छुट दिन सकिनँ सार्वजनिक मुद्दा चलाएँ मैले छोरी संस्थाको सहयोग लिएर र त्यो चालकलाई थुनाबाट निकाल्नलाई समितिको मान्छे पनि धेरै लागि परे र धेरै कुरा गरे त्यो कुरा मेरो लागि असम्भव थियो किनकि उसलाई मैले निकाल्न मानिनँ त्यस कारणले मलाई समितिको मान्छेहरूले चाहिँ टेम्पो नदिनु भनिदिएछन् र मलाई टेम्पो चलाउन पनि धेरै गाह्रो भयो मैले टेम्पो चलाउन पनि पाइरहेको छैन म एउटा महिला भएर जन्मिएँ मलाई माइतीदेखि घरदेखि सबैबाट पराई घरमा हरेक ठाउँ ठाउँमा चाहिँ मैले यातना सहँदै काठमाडौँमा पनि टेम्पो चलाउने चालकको हिंसा सहनु पर्यो र हामी महिलालाई कहाँ र कहिले हुन्छ अधिकार र न्यायको कुरा हामीले जहाँ पनि हिंसा मात्र सहनुपर्ने रहेछ जस्तो खालको हिंसा सहन परे पनि हामी महिलाहरू चाहिँ अघि बढ्नलाई छोड्दैनौँ हामी कहिले पछि पर्न हुन्न हाम्रो यो प्रयासलाई एक दिन अवश्य पनि सफल हुनेछ धन्यवाद